नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ नेपाल जी न्युज। अब यसलाई लाइक सब्सक्राइब जे जे गर्नुपर्ने हो गरिदिनु होला प्लिज। गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको बारमा डोजर लगाएको आरोपमा पक्राउ परेका प्रकाश कँडेलसहित चारजनालाई प्रहरीले आइतबार साँझ रिहा गरेको छ। भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालको जमानतमा डोजर काण्डका मुख्य अभियुक्त भनिएका प्रकाश कँडेलसहित भैरव बास्ताकोठी, ध्रुव चापागाई, सुरेन्द्र विकलाई रिहा गरिएको हो। छुट्टीसँगै स्थानीयहरूले प्रकाश कँडेल लगायतलाई फुलमाला लगाई स्वागत गरेका थिए। उनीहरूलाई 12 दिन दैनिक हाजिरी जमानीमा छाडिएको प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक दानबहादुर मल्लले बताए। उनीहरूलाई 12 दिनपछि अभद्र व्यवहार ऐन अन्तर्गतको मुद्दाको सुनवाई जिल्ला प्रशासन कार्यालयबाट गरिने मल्लले जानकारी दिनुभयो। डोजर लगाएको आरोपमा प्रकाश कँडेलसहित 18 जनालाई 15 गते पक्राउ गरेका थिए। यसअघि जेठ 20 गते तुलसी गुरुङ, देव तामाङ, राजु सापकोटा, कोपिला सापकोटा, राजन सापकोटा, सन्जु गुरुङ, कृष्ण कँडेल, दीपक आचार्य, देव गुरुङ, विपिन भट्टराई, मन्जु चापागाई, पारू परियार, यशोदा पौडेल, ईश्वरी माया तामाङलाई हाजिरी जवानीमा आवश्यकता अनुसार बोलाउने गरी छाडिएको थियो। यसअघि कँडेलको रिहाईको लागि स्थानीयहरू वाडा कार्यालय, महानगरपालिका र जिल्ला प्रशासन कार्यालयमा लगातार धरना बसिरहेका थिए। हामीले भ्रष्टाचार पनि गऱ्यौँ, हाम्रो गल्ती नै होइन, भइसक्यो होइन। त्यसपछि काम सुरु गर्ने कुरामा हामीले रिक्वेस्ट गऱ्यौँ र उहाँले ठिक छ, तपाईँहरूको सहयोग हुन्छ भने त्यो अब जति पनि खराब मेसेज गयो त्यसलाई हामीले सकारात्मक मेसेज लानुपर्छ। अब तपाईँहरूले सहयोग गर्नुहुन्छ, हाम्रो सुरक्षा गर्नुहुन्छ, राम्रोसँग हातिनाले गर्नुहुन्छ, राम्रोसँग भनौँ न यस्तो खालको व्यवहार गर्नु भएन भने गर्छ भन्नु भएको छ र त्यो हामीबाट हुँदैन। अब सम्मान हुन्छ, उहाँहरूको सुरक्षा हुन्छ, हामीलाई सबै सपोर्ट हुन्छ। काम सुरु गरेर अहिले धेरै दिनैभरि यहाँ उत्सुकताका साथ जो हाम्रो जनसमुदाय बसेको छ र आज यहाँ वार्ता भइरहेको छ। अहिले अस्तव्यस्त, अहिले अनिश्चित होइन, अन्यलको अवस्था छ, के हुन्छ त्यसको परिणाम भनेर पर्खेर बस्नुभएका जनता सामुन्ने अन्त यसले यसको यसको मेसेज अन्त पनि जानको लागि यहाँले जुन सहयोग गर्नुहुन्छ म यहाँ भन्ने गरिदिन्छु। र हामी बिहानदेखि नै केही टोल स्तरीयदेखि लिएर अहिले बेलुकासम्म एकदम जिल्ला स्तरीय, केन्द्र स्तरीय नेताको सहभागिता, महानगरका वरिष्ठ प्रतिनिधिको सहभागिता र स्वयं ध्रुव सुन्तली एवं यहाँका कर्मचारीको सहभागितामा र हामी 5-6 टोल लगायत यहाँका अगुवा व्यक्तिहरूको सहयोग भेलाबाट वार्ताबाट चाहिँ के गरियो भने अब अरू कानुनी जुन एउटा थुनछेक हुने अरू कानुनी कारवाहीमा हाम्रो यहाँका साथीहरू, हाम्रो छिमेकीहरू जुन आफ्नो कानुनी कठाघारमा हुनुहुन्छ, त्यो कानुनी प्रक्रियाबाट नै निकास गर्ने र त्यसलाई कसरी हुन्छ सहजमा लाने यता सके उहाँलाई छिट्टै कानुन नगोडिकन कानुनी प्रक्रियाबाट बाहिर निकाल्ने, त्यसमा सहयोग गर्ने। तर उहाँहरू जो तनावयुक्त अवस्थामा हुनुहुन्थ्यो, ध्रुव सुन्तली थियो, उहाँहरूलाई काम गर्ने मुखका साथ भोलि बिहानबाटै हामीले उहाँहरूलाई काम गराउनको लागि सबै जनतालाई बोलाएर काम गराउने र त्यो काम गराएको उहाँहरू बिचमा हामी बिचमा भएको जुन त्यो एउटा सम्बन्ध छ, सुसम्बन्ध भयो, एउटा हिजोको एकदमै तितो नमिठो कुराहरू थिए, कतिपय कुराहरू खराब गरेको थियो, त्यसलाई समेत सच्याउने हिसाबले राम्रो मेसेज दिनेमा जाओस् भन्नको लागि हामी एउटा संयुक्त रूपमा क्षेत्रको सबै हामी जनसमुदायहरू, दाजुभाइ दिदीबहिनी आएर यो पुनः हामीले जुन पर्खाल भत्काइएको थियो, हाम्रै यस क्षेत्रको तर्फबाटै भत्काइएको जुन पर्खाल थियो त्यसलाई हामीले नै
एउटा चाहिँ ग्लानीका साथ पुनः हामी लागेर नै निर्माण गर्नेमा हाम्रो वचनबद्धता प्रति लिखित गरिएको छ र यसमा उहाँले हाम्रो सन्तानले एउटा महानताको साथ ठिक छ कमी कमजोरी भएकोमा मैले पनि त्यस्तो विधिको खण्ड गरेर क्षमै दिन हुन भन्ने यहाँले चाहिँ जुन एउटा हाम्रो ग्लानी सोच्नुभयो त्यसको म पनि यसलाई स्वीकार्छु म पनि यहाँ हातमा गएर चाहिँ काम गर्छु भन्नुभएको छ र अब हामी सद्भाव रेली पनि गर्ने वाला छौँ किन हाम्रो यो ढङ्गले हाम्रो सद्भावपूर्ण वार्तामा फेरि पाँचवटा वार्ता भएर हामी एउटा चाहिँ फेरि यो त्यस्ता एउटा विकराल समस्यालाई पनि छिट्टै एउटा सुदृढसँग समाधान गरेर पनि हामी आफ्नो काममा यो एउटा अत्यन्त महत्त्वपूर्ण अन्तर्राष्ट्रिय स्तरको जुन चित्र रङ्गशाला छ गौरवको विषय छ यसको सम्पन्नको लागि हामी लाग्ने जति समय छ पुरै लगाउनेसम्म प्रतिबद्ध हामीले चाहिँ आज टुङ्गाएको हुनाले हामी सबै खुसी छौँ र यहाँहरू सबैलाई चाहिँ यस कार्यमा सहभागी हुनुमा हार्दिक अनुरोध गर्दछु र अहिले केही छ भने त्यति तपाईँको पटक पटक तपाईँको पहिलो बाटोको समस्याको कारण अब बाटो चाहिँ यो निकासको चाहिँ यो पुरानै इस्यु रहिराखेको अवस्था हो यहाँ तपाईँको हामी चाहिँ तपाईँको योभन्दा 3 महिना पहिले यो साइडमा चाहिँ तपाईँको बाउन्डीकरणलाई स्पेस भयो मेरोमा त हुन्छ त ट्रान्सफर पनि बाउन्डी गर्नलाई यहाँका स्थानीयवासीहरूले चाहिँ रोकेको अवस्था हो अब पटक पटक अब क्याम्पस गयो तपाईँको अब क्याम्पसले अब जग्गा मात्रै हाम्रो हो अब यसको चाहिँ यो सम्पत्तिको संरक्षणकर्ता चाहिँ सबै मानव नै हो अब उहाँ जानुपर्छ हजुरहरू भनेपछि हामीले त्यहाँ पनि लगेर गरेर गर्नुपर्ने कामहरू सबै कुरो गरिसक्यो तपाईँको लिएर लिखित तपाईँको वडा अध्यक्षको नेतृत्वमा चाहिँ गएर पनि हामीले बुझाउनुपर्ने कागजहरू सबै कुरो बुझाइयो तर त्यहाँबाट केही सुनाइको अवस्था आएन तपाईँको अहिले हामीले सुन्नमा तपाईँको यो बाटो 30 मिटरको हुने रे अब उसले चाहिँ छोड्ने अवस्था नभएपछि तपाईँको अहिले हालको बाटो यो तपाईँको जम्मा 7 मिटरको बाटो छ भोलि 24 मिटर चाहिँ तपाईँको उता तेल लिँदाखेरि मान्छे धेरै मानिसहरू चाहिँ तपाईँको रोडमा आउने स्थिति भयो र दुध पान दुध सात दुध किनेर बसेका मान्छेहरू चाहिँ तपाईँको चाहिँ सुकुम्बासी हुने स्थिति आयो त्यो कारणले चाहिँ पटक पटक कल गर्दाखेरि पनि तपाईँको नभएको अवस्थामा गर्दा तपाईँको यहाँका स्थानीयवासीहरू चाहिँ आक्रोशित भएर चाहिँ तपाईँको यो भत्काउनलाई बाध्य भएको अवस्था छ यो भत्काइयो तर यसको निकास चाहिँ खोज्नु भएको छ कि छैन निकास अब सबै माथि निकायले नै गरे निकास हो त्यो निकास त अब निकाय भइदिएको भए त अब हिजो नै दिने थियो होला अब निकास अब त्यो अटोमेटिक निस्किन्छ भन्ने हाम्रो छ निकास चाहिँ के हुनु पर्यो निकास अब तपाईँको समझदारी हुनु पऱ्यो यहाँबाट तपाईँको उता रामपुर बजारसम्मको हाम्रो यो फाउन्डेसनको लागि मात्रै होइन रामपुर बजार छिचल्ने यहाँबाट तपाईँको उता सानोगढी तपाईँको उहाँ खोला नारायणीको ऊ चाहिँ छिचल्ने चाहिँ हाम्रो एउटा भिजन हो त्यो भिजन अनुसार चाहिँ उहाँहरू पनि एउटा वार्तामा आएर समझदारीको बाटोमा चाहिँ हिँडिदिनु पर्ने अनि मैले सुनेअनुसार हाम्रो झुलमुसजीले भन्नुभए अनुसार पटक पटक चाहिँ यहाँ चाहिँ मिटिङ गरेर छलफल गरिएको छ पछि चाहिँ निर्णय गराउन भन्ने खालको गर्नुभएको छ मैले सुन्दै थिएँ अनि सँगसँगै यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यसलाई चाहिँ कागजी रूपमा सबै सरकारी र निकाय र स्थानीय निकाय र सम्बन्धित पक्ष बसेर हस्ताक्षर नगरीसम्म किन यो तपाईँहरूले बनाउनलाई अनुमति दिनुभयो अब त्यो बेलामा तपाईँको त्यस्तै थियो अवस्था तपाईँको यहाँ खासै अब बन्छ बन्दैन भन्ने तपाईँको त्यो अवस्था थियो सबैजनाको यो यहाँको स्थानीयको मात्रै होइन तपाईँको पुरै नेपाल अधिराज्यकै तपाईँको जनताहरूको चाहिँ बन्छ कि बन्दैन भन्ने त्यो अवस्था थियो भोलि बिस्तारै बन्दै जाने क्रममा तपाईँको अब बन्दी नै भइसकेपछि मान्छेले चाहिँ अब यो तपाईँको बाटोको स्थिति त पुरानो स्थिति थियो अहिलेबाट खोल्ने योजना हो तपाईँको अब यो बाटोको निकास चाहिँ हुनपर्छ है र भोलि तपाईँको फाउन्डेसनलाई पनि 33 मिटरको चाहिँ यो प्रसङ्ग निस्केको कारणले गर्दा भोलि तपाईँको पब्लिकहरू चाहिँ रोडमा आउने स्थिति भएको कारणले गर्दाखेरि चाहिँ यो 81 हुन आएको मिडियाले चाहिँ के भनि राखेको छ भने यो चाहिँ बाहिरको मान्छेले भत्काएको हामीलाई स्थानीय थाहा छैन म कतिजनासँग भेटघाट गरेँ यहाँ आएर सबैजनाले खुलेर कुरै गर्न सकिएको छैन अनि यसको कारण चाहिँ के होला म पनि बुझ्न सकिनँ होइन तर स्थानीय व्यक्तिहरूले चाहिँ यो रङ्गशाला भइदियो भने यहाँको लागि धेरै ठुलो राम्रो कुरा तर स्थानीय व्यक्तिको उपलब्धि चाहिँ के हुन्छ स्थानीय व्यक्तिले नाम मात्रै चाहे कि अरू केही पनि चाहे अब तपाईँको भन्दा मिडिया मार्फत तपाईँको
कहाँको मान्छे हो के हो कसो हो भन्ने कुराहरू आफ्नो सरकार पढेल भन्ने मान्छे तपाईँको हामी सबैले चाहिँ चिनिराखेको मान्छे हो हाम्रै दाजुभाइ हो यहीँको स्थानीय मान्छे हो तपाईँको यो मिडिया मार्फत चाहिँ मैले यो कुरो पनि जानकारी गराउन चाहन्छु कि यो नचाहिँदा कुराहरू चाहिँ तपाईँको बाहिर पुर्याउने काम चाहिँ नगरियोस् यहाँ चाहिँ आज धुर्मुसजीले तपाईँहरूसँग चाहिँ यहाँ स्थानीय व्यक्तिसँग र नगर वडाले चाहिँ समन्वय गरेर छलफल गरेको छ त्यो पनि छैन अहिलेसम्म त्यो अवस्थै छैन त्यो अवस्था छैन अनि स्थानीय व्यक्तिहरूसँग अहिले पनि सरकार राखेको छैन अहिले तपाईँको अस्ति एक चरण बाटो धुर्मुस सरसँग हामी बसेको अवस्था हो त्यो बेलामा उहाँको भनाइअनुसार तपाईँको यहाँबाट यो अहिले यो भत्काइएको बारबाट 10 मिटर चाहिँ छोडेर तय गरेको अवस्था हो अहिले देखि नै राख्नु भएको छ उहाँको भिजनअनुसार तपाईँको